सन्दीप लामिछाने बारे आयो यस्तो खबर। सन्दीप लामिछानेलाई फेरि चार दिन म्याथप गरियो। अब चार दिन हिरासतमा बस्ने सन्दीप लामिछाने, एकाएक सन्दीप लामिछानेलाई फसाउने युवतीको पोल खोलियो। आखिर वास्तविक यस्तो पो रहेछ, तिले बयान उल्टो दिएको पनि खुलासा। सन्दीप निर्दोष रहेको दाबी, प्ले अदालतमा बयानका क्रममा भेटियो यति ठुलो प्रमाण। सन्दीप लामिछानेले बयानमा युवतीको दुईवटा जन्म दर्ता भएको र दर्तामा उमेर घटाएर बनाएको पनि उनले खुलास्ता पारे। अब युवतीलाई के सजाय होला त? जेल सजाय हुन्छ त? जेल सजाय भए पनि कति वर्ष होला त? यसमा सम्पूर्ण जानकारी। युवती कहाँ छिन् त? कहाँ लुकेर बसेकी छिन् त? यसमा सम्पूर्ण जानकारी। सन्दीपले के भनिरहेका छन् त हिरासतबाटै? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ न्युज बुलेटिनका साथ सन्दीप लामिछाने बारे नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मिहिनेतको लागि च्यानल लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ? देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ? हाम्रो अपडेट के कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, उमेर नपुगेकी बालिका बलात्कार गरेको आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेले चार दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति प्राप्त भएको छ। दसैँको टिकाको भोलिपल्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनबाट पक्राउ परेका उनले तेर्सो पटक चार दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको थियो। म्याथपका लागि आज अदालत लगिएका उनी चार दिन थुनामा रहने भएका छन्। यसअघि असो 27 गते अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सकबिन, पहिलोपटक 7 दिन र दोस्रो पटक 5 दिन थपिएको म्याच हिजो समाप्त भए पनि सार्वजनिक बिदा परेकाले प्रहरीले हिजो उनलाई अदालतमा उपस्थिति गराएको थियो। लामिछानेलाई प्रहरी विरुद्ध गोसलमा राखिएको छ। गत भदौ 21 गते एक नाबालिका कि आफन्तले सन्दीप विरुद्ध प्रहरी विरुद्ध गोसलमा बलात्कारको उजुरी दर्ता गराएपछि उनी पक्राउ परेका थिए। अति दर्शकबिन, म्याच थपका लागि हिजो अदालत लगिएको थियो भने 4 दिन थुनामा रहने बताएका थिए। यसअघि असो 27 गते अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि अनुमति दिएको हो। पहिलोपटक 7 दिन र दोस्रो पटक 5 दिन थपिएको म्याच हिजो समाप्त भए पनि सार्वजनिक बिदा परेकाले प्रहरीले हिजै उनले अदालतमा उपस्थिति गराएको थियो। लामिछानेले प्रहरी विरुद्ध गोसलमा राखिएको हो। गत भदौ 21 गते एक नाबालिकाले सन्दीप विरुद्ध प्रहरी विरुद्ध गोसलमा बलात्कारको उजुरी दर्ता गराएकी थिइन्। गराएसँगै सन्दीप लामिछाने 20 गते नेपाल आएका थिए। नेपाल आएसँगै प्रहरीले उनलाई पक्राउ गरेर हिरासतमा राख्न अनुमति लिएको हो। साथै दर्शकबिन, सन्दीप लामिछाने 3 पटक म्याच थपका लागि अदालत पुगेका थिए। उनले म्याच थपका क्रममा बयान के दिएका थिए भने म निर्दोष छु भन्दै बताएका थिए। दर्शकबिन, बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 4 दिन न्यायिक हिरासतमा राख्न प्रहरीलाई अनुमति प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई थप 4 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने पनि दावी गरिदिएका छन्। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीले अनुमति दिएको हो। गत असोज 20 गतेदेखि महानगरी प्रहरी विरुद्ध गोसलमा रहेका उनले अदालतले 13 पटक म्याथप गरेको छ। एक नाबालिकाले बलात्कार गरेको आरोपमा सन्दीप विरुद्ध गत 21 भदौमा प्रहरी विरुद्ध गोसलमा उजुरी परेको थियो भने दर्शकबिन सन्दीपले बयानमा के भनेका छन् भने घटना भएको भनिएको दिन जायरीवालामा उल्लेखित स्थानमा आफू पुगेको बताएका छन्। स्रोतका अनुसार पीडित भनिएकै किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले बताएका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको र भ्यू रिसोर्ट र पिङ्कला स्थित होटेल काठमाडौँमा गएको पनि उनले बताएका छन्। त्यसक्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जायरीवालाका आधारमा त्यहाँ पुगेको बताएका छन्। उनले नगरकोटबाट फर्केर आउँदा अबेरा भएपछि जायरीवालाले नै होटेलमा बसौँ भनेको उल्लेख गरेका छन्। उनले होटेलमा बसौँ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन्, छुट्टा छुट्टै कोठामा बुक गर्न खोजेको थिए।
त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मा नै बस्नु परेको थियो भन्दै सन्दीपले बयानमा बताएका छन्। अनुसन्धानका क्रममा प्रहरीले संकलन गरेको सीसीटीभी फुटेजमा पनि लामी छानेर ती किशोरी राति 11:55 कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जायरी अनुसार त्यही राति लामी छाने उनलाई पटक पटक जबरजस्तीकरण गरेको पनि खुल्नमा आएको छ। पीडितले जायरी दिए लगतै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धानमा थालेको छ। उनले भनेको छ स्थानमा दुवैजना गएको प्रमाण फेला पारेपछि प्रहरीले जायरी दर्ता गराएर अनुसन्धानमा थालेको बताएको छ। जिल्ला अदालत काठमाडौँले लामी छाने विरुद्ध पक्राउ पुजी जारी गरेपछि क्रिकेटर एसोसिएसन अफ नेपाल क्यानले उनलाई निलम्बित समेत गरेको थियो। लामी छाने त्यस बेलासम्म क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न जमेका गएका हुन्। पक्राउ पुजी जारी भएपछि उनी नेपाल आएर आरोपको कानुनी रूपमा सामना गर्ने पनि बताएका थिए, तर एक महिनासम्म उनी सम्पर्कविहीन भएका थिए। नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले लामी छाने विरुद्ध डिब्यु नोटिस जारी गरेपछि लामी छाने दबाबमा परेका थिए। अमेरिकाको उनलाई ब्युरो अफ ले गरेपछि लामी छानेले आत्मसमर्पण गर्ने भन्दै स्टाटस लेखेका थिए। विकल्प अरिसकिएपछि लामी छाने 20 असोजमा काठमाडौँ आएका थिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओर्लिने बित्तिकै उनलाई पक्राउ गरेको थियो। हाल सन्दीप प्रहरी वृत्त गोचलको हिरासतमा रहेका छन्। साथी दर्शकबिन, जिल्ला अदालत काठमाडौँले लामी छाने विरुद्ध पक्राउ पुजी जारी गरेपछि क्रिकेटर एसोसिएसन अफ नेपाल क्यानले उनलाई निलम्बित समेत गरेको थियो। पीडितले जारी दिए लगतै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धानमा अगाडि थालेको थियो। उनले भनेको स्थानमा दुवैजना गएको प्रमाण फेला पारेपछि प्रहरीले जारी दर्ता गराएर अनुसन्धानमा थालेको बताएको छ। उनका अनुसार उनका क्रममा प्रहरीले सङ्कलन गरेको सीसीटीभी फुटेजमा पनि लामी छानेर ती किशोरी राति 11:55 ती कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जारी अनुसार त्यही राति लामी छानेले उनलाई पटक पटक जबरजस्तीकरण गरेको पनि खुल्नमा आएको छ। दर्शकबिन, अहिले सन्दीप लामी छाने फेरि 4 दिन हिरासतमै हिरासतमा बस्ने भएका छन्।